नमस्कार, म टेकनारायण भट्टराई। महामन्त्री गगन थापाको प्रस्तावलाई सभापति शेरबहादुर देउवाले महासमिति बैठक उद्घाटन सत्रको मन्तव्यमै खारेज गरिदिएका छन्। देउवाले गगन थापाको प्रस्ताव पेश हुन नपाउँदै ठहरै पारिदिएका हुन्। के थियो त्यो प्रस्ताव, केही बेरमा विस्तारमा जानेछौँ। एमाले अध्यक्ष केपी शर्मा ओलीका अनुसार वर्तमान सत्ता गठबन्धनले सत्ताका लागि जे पनि गर्छ, आफूले बसाएका केही असल स्थिति पनि अहिलेको सत्ता गठबन्धनले भत्काएको ओली आरोप छ, त्यो हामी सुन्नेछौँ। त्यसपछि पूर्व राजा ज्ञानेन्द्र शाहको प्रजातन्त्र दिवस विशेष शाही वाणीमा पनि जाउँला। अनि राज्यसभा सभापति रवि लामी छानेको दाबी छ कि संसदमा आफ्ना सांसदहरूको कारण गरिमा बढेको छ, सांसदहरू राज्यसभा सांसदहरूका कारणले संसदमा नयाँ रौनक थपिएको बारेको पनि एउटा रिपोर्ट हुनेछ। सुरुमा एमाले अध्यक्ष केपी शर्मा ओली सत्ता गठबन्धनका प्रति क्षुब्ध बनेको यो अभिव्यक्ति सुनौ। गठबन्धनका सबै सत्ताका लागि जेसुकैमा पनि कम्प्रोमाइज गर्नेहरू हुन्, जेका लागि पनि कम्प्रोमाइज गर्छ। अहिले त नयाँ तरिका निकालेको छ, अब भागभन्डा नगर्ने, एकलौटी गर्ने, धेरै चिजहरूको थिति बसाएका थियौँ, अहिले त्यो स्थिति फेरि गठबन्धनले भत्काउँदैछ, उक्काउँदैछ, सबै स्थितिहरू फ्याँक्दैछ। पूर्व राजा ज्ञानेन्द्र शाह प्रजातन्त्र पूजनीय अवश्य हो, तर दलका नेताहरूबाट पूजा कर्म नबुकेको ठान्दछन्। कर्तव्य त्याग उदारता निष्ठाको राजनीति र सही प्रकारको आचरणले मात्र प्रजातन्त्र शोभायमान हुने उनको आशय छ, तर वर्तमान दलका नेताहरूबाट त्यो प्रकारको आचरण प्रदर्शन नभएको उनको आशय छ। जनता जनार्दनले जे भन्दछन् त्यो सुनौँ, त्यसलाई गुनौँ र राज्य व्यवस्थाका सबै हर्ताकर्ताहरूले धरातली यथार्थका आधारमा प्रजातान्त्रिक विधि व्यवहार झल्काउँ। सबैले मिठो खान र राम्रो लाउन पाउने, सबैले स्वस्थ शान्त र सन्तुष्ट भएर बाँच्न सक्ने, सबैलाई देशमै गतिलो शिक्षा र क्षमता अनुसार रोजगारीको व्यवस्था हुने भएमा नै प्रजातन्त्रको रसिलो अर्थ रहन्छ। पूर्व राजा ज्ञानेन्द्र शाहले प्रजातन्त्र दिवसको सन्देशमा यस प्रकार आफ्नो भावना प्रकाशित गरेका हुन्। दर्शकवृन्द, नेपाली काङ्ग्रेस सभापति शेरबहादुर देउवा सार्वजनिक क्रिया प्रतिक्रियामा प्रतिक्रियाहरूका मामलामा बिल्कुल स्थिर, क्रियामा उनको किञ्चित रुचि छैन, प्रतिक्रिया पनि बडा लतारिएर बाध्यतामा मात्रै आउँछ देउवाको। प्रजातन्त्र दिवसको साहित्यमा आज सोमबारदेखि सुरु भएको नेपाली काङ्ग्रेस महासमिति बैठक सभापति देउवाकै लागि उत्पात महत्त्वको केही नयाँपनको फलदायक लागेकै छैन स्वयं सभापति देउवाका लागि। देउवा ठुला साना सबै अवसर वा आयोजनाहरूमा, यस्ता आयोजनाहरूमा बस बक्छन् मात्रै, कथम स्वार्थ नमिले बहाव नै रोकिदिन्छन्, तर देउवा आफै बहाव पैदा गर्दैनन्, उनमा त्यो खालको क्रिएटिभिटी देखिँदैन। यो महासमिति बैठकमा सभापति शेरबहादुर देउवाले बहाव पैदा गरेको केही चिज छैन, देउवाले रचेको केही रस छैन। महासमिति बैठकमा महामन्त्री गगन थापा, विश्वप्रकाश शर्मा लगायतले अरू दलहरूसँग चुनावी गठबन्धन नगर्ने अडानसहितको बहाव उठाएका छन्, नो प्रि इलेक्सन एलायन्स। अर्का थरी छन् धर्मनिरपेक्षता खारेजी, हिन्दू राष्ट्र बहालीको बहाव उछाल्दैछन् यो महासमिति बैठकमा। यो दुई धारको बिचबाट सभापति देउवाले यो महासमिति फत्ते गर्नुपर्नेछ। हालसम्मका लागि बस यस्तै मामलाले, यी दुई अहम मामला अलि देखिएका छन् यो महासमितिमा प्राथमिक महत्त्व र प्रचार पाइरहेका छन्। सभापति देउवा गुट बस उत्पन्न क्रियाहरूमा आफ्नो हित अनुकूलको प्रतिक्रियामा मात्रै खुम्चिएको छ स्वयं सभापति देउवासँग। नवीनता छैन, जाँगर छ भने पनि बस आफ्नो हित रक्षामा मात्रै जाँगर लगाउँछन्। पार्टी राजनीति होस् वा समष्टि सत्ता राजनीतिका हर मोडहरूमा निरस र स्थूल भाँति कटाएका देउवालाई लागेको छ यो मोड पनि उसै गरी कटिजानेछ। त्यसैले काङ्ग्रेस महासमिति बैठकले आफ्ना सभापति शेरबहादुर देउवालाई झकझक्याउने भन्दा व्यापक केही नयाँ निर्णय गरिहाल्ने देखिँदैन। केही भएछ भने पनि त्यसमा सभापति देउवाको न गुण
न दोष को स्थिति होने सभापति नै बस मूर्ति समान स्थिर स्थूल। देउवा पक्ष महामंत्री गगन थापा को प्रतिवेदन में असंतुष्ट छ। आउने चुनावहरुमा अन्य दलहरुसँग गठबन्धन नगर्ने कांग्रेसीहरुले बस आफ्नै चुनाव चिन्हमा भोट हाल्ने अरुको चिन्हमा भोट हाल्नुपर्ने स्थितिको अन्त्य गर्ने संकल्प गगन थापाले आफ्नो प्रतिवेदनमा उल्लेख गरेका छन्। तर त्यसमा चित्त बुझाएका छैनन् देउवा पक्षले। हैन, गठबन्धन गरेर चुनाव जित्ने चल्तीको जुक्ति नछाडौं भन्नेमा देउवा पक्षको जोड छ। देउवालाई मुखैमा आउँदै गरेको आलोपालो सहमति अनुसारको सत्ता नेतृत्वको अवसरमा समेत धक्का लाग्न सक्ने डर छ। तत्क्षणको डर सभापतिमा देखिन्छ। अरूले चुनावी गठबन्धन गरेर जित्ने र सत्ता नै अरूले हुम्काउने काङ्ग्रेस बस खाली हात हुनुपर्ने डर देउवालाई छ। टाढाको कुरा छाडौँ, सभापति देउवालाई अहिलेकै सत्ता तलबितल पर्ने भयले सताएको छ। मुस्किलले बालकोटबाट खोसेको सत्ता फेरि गुम्यो भने भन्ने सन्ताप छ। कतै प्रचण्डले आगौँ दिनहरूमा सहकार्य नगर्ने, गठबन्धन नगर्ने, तपाईँहरूको महासमिति बैठकको नीति निर्णयले नै हामीलाई एमालेसँग मिल्न बाध्य बनाइदियो देउवाजी। आलोपालो सहमति त तपाईँहरूले तोड्नु भएको हो देउवाजी, हामीले होइन। प्रचण्डले यसै भाँति भनिदेलान् र एमाले कहाँ अड्डा सार गर्लान् प्रचण्ड भन्ने चिन्ता देउवालाई छ। यो तात्क्षणिक चिन्ता छ। देश काल परिस्थिति हेरेर चुनावकै बेलामा गठबन्धन गर्ने या नगर्ने यकिन गर्नु उचित हुने भन्ने जिकिर देउवा पक्षको अहिले छ। पहिले नै निर्णय गर्न किन हतारिने भन्नेमा देउवा पक्ष खडा छ। काङ्ग्रेसी जनले चुनावमा अरूको चिन्ह र अरूकै झन्डा बोक्नुपर्ने स्थितिको अन्त्य गर्नुपर्ने गगन थापाको अडान छ। यो अलि टक्करको मामला बनेको छ काङ्ग्रेसको यो महासमिति बैठकमा। गगन थापाको प्रतिवेदनमा भनिएको छ, भविष्यमा हुने आवधिक निर्वाचनहरूमा निर्वाचन पूर्व गठबन्धन प्री इलेक्सन अलायन्स गरेर अब कहिल्यै आफ्ना मतदाताहरूलाई काङ्ग्रेसी जनलाई अन्य कुनै दलको चुनाव चिन्हमा मत हाल्ने अवस्था सिर्जना गरिने छैन। प्री इलेक्सन अलायन्स अर्थात् चुनाव पूर्व गठबन्धनको मामलामा मतैक्यता जुराउन बुढा नीलकण्ठ निवासमा देउवा गगन सँगै बसे तर कुरा मिलेन। शीर्ष नेताहरूको बेग्लै बैठकले पनि ठोस परिणाम दिएन। आज उद्घाटन सत्र चल्यो, त्यहाँ सभापति देउवाले यो गठबन्धन नगर्ने बुँदा प्रतिवेदनबाट हटाउनका लागि गगन थापालाई उनले निर्देशन अथवा आग्रह गरेका छन् र आफूले मन्तव्यमै यो कुरा मान्न नसकिने प्रकारको आशय व्यक्त गरिसकेका छन्। सायद यसलाई टुङ्गो लगाउनका लागि फेरि पनि नेताहरूको पदाधिकारीहरूको बैठक बस्ने तयारी हामीले बुझेका छौँ। तर आज जो महासमितिको बैठक आजबाट सुरु भएको छ त्यसको उद्घाटनको अवसरमा सभापति शेरबहादुर देउवाले उद्घाटन मन्तव्यमै महामन्त्री गगन थापाको चुनावी गठबन्धनवाला प्रस्तावको औचित्य अस्वीकार गरेका छन्। यस प्रकारले सुनौ। भविष्यमा राजनीतिक गठबन्धन गर्ने वा नगर्ने भन्ने विषयमा तत्कालीन परिस्थितिमा निर्भर हुने भएको हुँदा पार्टीले तत्कालीन परिस्थिति अनुसारको गठबन्धनको औचित्य सान्दर्भिकता लगायतका विभिन्न ठोस मूल्याङ्कन र छलफल गरी त्यसै बेलामा उचित निर्णय लिन सक्नेछ। साथीहरू, अहिले हामी गठबन्धनको अभ्यासमा छौँ। अहिलेको गठबन्धन सरकार गठनका लागि मात्र बनेको होइन, केही समय पहिले प्रदेश सभालाई असमयमा विघटन गर्ने र मुलुकको राजनीतिक अस्थिरता ल्याउने, संविधान जोखिममा पार्ने, सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई कमजोर बनाउने गतिविधिहरू भए। संविधानको रक्षाका लागि नेपाली काङ्ग्रेसकै पहल, प्रयत्न र अग्रसरतामा तत्कालै गठबन्धन भनेको हो। गत निर्वाचन पूर्वको गठबन्धन र वर्तमान सरकार त्यसैको निरन्तरता हो। यसको निरन्तरता हाम्रो राजनीतिक जिम्मेदारी पनि हुनु गएको छ। काङ्ग्रेसकै नेतृत्वमा चुनावी गठबन्धन भएको र त्यसकै बलमा अहिले काङ्ग्रेस सरकारमा रहेको भन्दै
सभापति शेरबहादुर देउवाले चुनावी गठबन्धन गर्ने वा नगर्ने भन्ने निर्णय अहिले नै गर्नु उचित नहुने ठहर सुनाएका छन्। देउवाले महामन्त्री गगन थापाको प्रस्ताव पेश हुन नपाउँदै ठहरै पारिदिएका हुन्। यो प्रकारले हामीले सुन्यौँ। देउवाले महामन्त्री थापाको मात्र होइन, अर्का महामन्त्री विश्वप्रकाश शर्माले तयार पारेको राजनीतिक प्रतिवेदनबाट पनि कोशी प्रदेशको प्रसङ्ग अनुचित भन्दै त्यसलाई हटाउन निर्देशन दिएका छन्। विश्वप्रकाश शर्मा र गगन थापा दुवैलाई आफ्नो प्रतिवेदनमा सच्याउन देउवाको निर्देशन छ। देउवातर्फको तर्क छ, खास गरी गगन थापाको प्रस्तावको सन्दर्भमा, कि चुनाव रणनीतिक हुने भएकोले पहिले नै घोषणा गरेर जड प्रकारको मानसिकता बोकेर चुनावमा जानु हुँदैन। देउवाले चुनावमा गठबन्धन गरेर नजाने भन्ने शब्द हटाउन भनेपछि महामन्त्री थापाले आफूले फरक मत ल्याउने चेतावनी दिएका बताइएको छ। देउवा पक्षका नेताहरू ज्ञानेन्द्र बहादुर कार्की, उदय शमशेर राणा, नयन सिंह मर, सुशीला थिङ, जितजङ बस्नेत, राधा घले, किरण पौडेल लगायतले केन्द्रीय समिति बैठकमै महामन्त्री गगन थापाको प्रतिवेदनको आलोचना गर्दै चुनाव हुने कहिले हो कहिले, अहिले नै चुनावी गठबन्धन नगर्ने निर्णय गरेर किन हतारिनु भन्दै गगन थापा विरुद्ध राय बजारेका थिए। संस्थापन इतरका नेताहरू डाक्टर शेखर कोइराला, डाक्टर गोविन्द पोखरेल, अजय बाबु शिवाकोटी लगायतले चुनावपूर्व गठबन्धन गर्न नहुने गगन थापाको प्रस्तावलाई समर्थन जनाएका थिए। यही महासमिति बैठकलाई लक्षित गर्दै नेपाली काङ्ग्रेस सनातन हिन्दू राष्ट्र नेपाल स्थापना महाअभियान जुरमुराएको छ। अर्कोतर्फ काङ्ग्रेसका केन्द्रीय सदस्यहरूको एउटा समूहले धर्मनिरपेक्षता खारेजी वैदिक सनातन हिन्दू राष्ट्र नेपाल कायमको माग चर्काएको छ। ठिक यही बेलामा महासमिति बैठकमा छुट्टै पूरक प्रस्ताव पेश गरेर धर्मनिरपेक्षतामा काङ्ग्रेसले गरेको विगतको भूल सुधार गर्नुपर्ने त्यो समूहको अडान छ। तर मूल प्रतिवेदनहरूमा भने यस्ता मोटा र महत्त्वपूर्ण मुद्दाहरूमा हलचल गर्ने प्रकारको छनक कतै देखि छैन, विषय उल्लेख छैन। त्यसो त 2077 सालमा काठमाडौँमा सम्पन्न यसै प्रकारको महासमिति बैठकमा पनि बहुमत सदस्यहरूले सनातन हिन्दू राष्ट्रको माग गर्दै हस्ताक्षर सङ्कलन गरेरै प्रस्ताव पेश गरेका थिए, तर त्यो पार्टीले स्वीकारेन। अहिले पनि विगतमा भन्दा अझ सशक्त ढङ्गले हिन्दू राष्ट्रको माग उठेको छ, तर पार्टीले स्वीकार्ने स्थिति भने देखिँदैन। यो पाला पनि धर्मनिरपेक्षता मात्रै होइन, निर्वाचन प्रणाली, सङ्घीयता र सिङ्गो गणतन्त्रमै काङ्ग्रेसभित्र भिन्न मतहरू छन्। तर पार्टीको आधिकारिक धारमा भने तलमाथि हुने अवस्था अहिलेका लागि बनिसकेको देखिँदैन। अहिले कुनै पनि स्टेबल गभर्मेन्ट बन्न सकिरहेको छैन समानुपातिकले गर्दाखेरि, त्यसको स्टेबिलिटीको बाटो के हुनसक्छ? हिन्दू राष्ट्रको धार्मिक पनि थुप्रै विवाद छ र जुन व्यवस्थामाथि जुन चौतर्वीरमा जुन प्रहारको जुन कोसिसहरू भएको छ र यो महासमिति भेलाले सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई अझ मजबुत बनाएर लानेछ भन्ने कुरामा हामीलाई पूर्ण विश्वास छ। केही मान्छेहरूले पटक पटक अवसर पाइराख्ने होइन, अरू कार्यकर्ताले अवसर नहुने कति पटक हुनु पाउने एउटा मान्छे लाभको पदमा। बैठकको उद्घाटन सत्रमा केही वक्ताहरूको आंशिक प्रतिनिधि आवाज पनि सुन्न सान्दर्भिक छ। केही हामीले केलाएर सम्पादन गरेका महत्त्वपूर्ण अंश उतारेका छौँ, यो सुनौँ। कि यो क्रोनिक क्यापिटलिज्मका कारणले गर्दाखेरि कि वास्तवमा नेताहरू व्यापारी जस्ता देखिए र व्यापारीहरू कतै नेता जस्ता देखिए, त्यसै कारणले गर्दाखेरि हामी अल्मलिरहेका छौँ। त्यसै निवेदन गर्न चाहन्छु कि बस यसरी हामीले छेड्न सक्नुपर्दछ कि अबको दिनमा हामीले यो महासमिति बैठक सम्पन्न गर्दै गर्दाखेरि क्रोनिक क्यापिटलिज्मका विरुद्धमा हामी महासमितिको बैठक एक ठाउँमा उभिएर एकवटा आवाज लिएर अगाडि बढ्न सक्नुपर्दछ। हाम्रा पार्टीका नेताहरूको बिचमा भइगरेका कुराहरूमा धेरै प्रश्नचिन्हहरू खडा भएको छ। यो महासमितिको नीति अधिवेशनले यसलाई निमित्त्या नपारेर यहाँ मञ्चमा आशासीन समादरणीय व्यक्तित्व आदरणीय नेतागणहरूले हामी एक छौँ भन्ने सन्देश दियौँ भने यो जुन ढङ्गको बजारमा अहिले हल्ला चलिरहेको छ, 84 भन्ने 84 सालको चुनावमा अहिले जसरी एक नम्बर पार्टी हामी छौँ, त्यसै गरिकन हामी 84 पनि एक नम्बरै पार्टी बन्छौँ। तर हाम्रो एकताको सन्देश हामीले यो मञ्चबाट आज दिनुपर्ने अवस्था छ।
डाक्टर शेखर कोइराला महासमिति बैठक लक्षित छापामा आज आलेख प्रकाशित गर्दै भन्छन्, देश संघीयतामा गइसके तापनि सङ्घमा केन्द्रमै झन धेरै संरचना निर्माण गरिएका छन् र फजुल खर्च बढाइएको छ। सीमित साधन र स्रोत परिचालन गरी उत्पादनमूलक क्षेत्रमा कसरी लगानी गर्ने भनेर सफल देशहरूबाट सिक्दै आफू अनुकूल अगाडि बढ्नुपर्नेछ। यो प्रकारको शेखर कोइरालाको आशय छ। तसमिन प्रसङ्गहरू बाँकी छन्, व्यावसायिक अन्तरालपछि आउनेछु। पुनः स्वागत छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूको उपस्थिति र प्रस्तुतिले संसदमा आकर्षण र वजन थपेको दावी स्वयं रासोपा सभापति रवि लामी छानेको छ। संसदमा रासोपा सांसदहरूको उपस्थिति बारेको यो रिपोर्ट अलि विस्तृतमा हेरौँ। विस्तारमा वर्तमान अवस्थामा संसद र सरकार व्यावहारिक रूपमा चल्ने प्रयत्नमा छ, जसअनुसार प्रतिनिधि सभा बैठकमा पनि प्रधानमन्त्री उपस्थित भएर सांसदहरूको प्रश्न तथा जिज्ञासालाई मेटाउने अभ्यास हुँदै आइरहेको छ। आफ्नो कार्यकालमै संसदमा प्रश्नोत्तरको अभ्यास शुरूआत गरेका पुष्पकमल दाहाल प्रचण्डले आइतबार पनि सदस्यहरूले राखेको प्रश्नको जवाफ दिए। यसअघि पनि प्रचण्डले सांसदहरूले उठाएका जिज्ञासाको जवाफ दिँदै आएका छन्। उनले गरेको यो अभ्यासले संसदको प्रभावकारिता र मुलुककै समस्याको समाधान गर्ने प्रक्रियालाई केही हदसम्म सफल बनाउने निश्चित छ। राष्ट्रको साखलाई ध्वस्त पार्ने गरी आफ्ना नागरिकलाई नक्कली भुटानी शरणार्थी बनाएर बेच्न सरकारका जिम्मेवार मन्त्रीहरू समेत जोडिएको मुद्दाको अवस्था के छ? बदनाम 60 केजी सुनकाण्ड पक्कै पहिलो थिएन, तर अन्तिम पनि हुन सकेन। त्यस यता सुन तस्करी रोक्न सुरक्षा प्रणालीमा के परिवर्तन गर्नुभयो? यसका दोषीहरू दण्डित हुँदैछन् भनेर विश्वस्त हुने आधार के छन् प्रधानमन्त्रीज्यू? तर सरकारले देश र नागरिकका लागि गर्नुपर्ने सेवा प्रभार र सुशासनलाई भने कति पनि प्रभावकारी बनाउन सकेको छैन। सरकार र संसदमा केही राम्रो गर्ने प्रयत्न भएको देखिए पनि प्रतिफल भने पाउन सकिएको छैन, जसले विगतको सरकार र वर्तमान सरकारमा त्यति फरकपन अनुभूत गर्न सकिँदैन। भ्रष्टाचार विरुद्ध सरकारको कडा स्वर तर कार्यान्वयनमा भने नरम बन्दा सरकार आफै बदनाम बन्नु परिरहेको छ। अरू दल र सरकारभन्दा आफू फरक देखिने गरी काम गर्ने अठोटे लिएर पनि सकारात्मक नतिजा दिन नसक्नु प्रचण्डले नयाँ दलहरूबाटै सबक सिक्नु परिरहेको हो। ढिलै भए पनि संसदले आफ्नो क्यालेन्डर बनाएकोमा निरन्तर वकालत गर्दै आएको हामी रासोपा खुसी छौँ। कम्तीमा पनि अलिकति क्रेडिट दिनुभए हुन्छ, नसिकाउनु होला, अलिकति नयाँबाट सिक्नु पनि होला। विशेष गरी संसदमा नवप्रवेशी दल रासोपाले सरकारलाई कार्यगत निर्देश गर्दै कडा खबरदारी गरिरहेको पाइन्छ। आइतबार बसेको संसद बैठकमा पनि रासोपा सभापति रवि लामिछानेले सरकारले गफ धेरै लगाउने तर कार्यगत पर्फर्मेन्स दिन नसकेको टिप्पणी गरे। सरकारले आफ्नालाई जोगाएर अरूलाई मात्रै कारवाही गर्ने रणनीति लिएको भन्दै उनले सरकारको कडा आलोचना गरे। ललिता निवास जग्गा प्रकरण, नक्कली शरणार्थी प्रकरण, 100 केजी सुन प्रकरण जस्ता प्रकरणका विषयमा सरकारले छानी छानी कारवाही गरेको भन्दै असन्तुष्टि जनाए। उनले भ्रष्टाचारको फाइल यदि खोल्ने भए रासपाबाटै सुरु गर्ने भए पनि आफू तयार भएको भन्दै प्रधानमन्त्रीलाई चुनौती दिए। तर आफ्नालाई चोख्याउन र अन्यलाई मात्रै कानून छोस्ने कार्यका लागि मात्रै फाइल नखोल्न रविले प्रचण्डलाई सुझाए। सरकार प्रमाण काहीँ कतै नभेटेका मान्छेहरूलाई प्रमाण खोजेर भए पनि, नक्कली प्रमाण बनाएर भए पनि, नक्कली उजुरी भएर भए पनि, जसरी पनि खोज, जसरी पनि समात, जसरी पनि थुन्न खोज भनेर दबाब दिनका लागि लागिरहने, छताछुल्ल प्रमाण भएका मान्छेहरूलाई वरपर लिएर हिँडिरहने हो भने विधिको शासनका बारेमा अब नबोले पनि हुन्छ। हामी बुझ्दछौँ गठबन्धनको पीडा, हामी बुझ्दछौँ प्रधानमन्त्रीसँग जम्मा 32 सिट भएको पीडा, तर हामी यो पनि बुझ्दछौँ कि नेपाली जनताले भोग्नु परेको पीडा कसैको सत्ता टिकाउनका लागि आधार नबनोस्। संसदमा नयाँ दलका रूपमा उदाएको रासोपाले यति बेला सरकारलाई पाठ पढाइरहनु परेको छ। सुशासनको चर्को नारा लगाएर भ्रष्टाचारलाई नै प्रशय दिने गतिविधि मात्रै नभई राजनीतिक विकृतिलाई समेत बढावा दिने प्रचण्डको नियतमाथि समेत रासोपाले सचेत गराएको छ। नयाँ दलको रूपमा पहिलोपटक संसदमा छिरेको रासोपाले आफ्नो जिम्मेवारीप्रति इमान्दार रहँदै सरकारलाई खबरदारी र जनसेवाप्रति केन्द्रित बन्न खबरदारी गर्दै आएको छ। उसले पुरानो विचार र पद्धतिलाई बिर्सिएर नयाँ ढङ्गले संसदलाई अघि बढाउने चर्को आवाज समेत उठाइरहेको देखिन्छ। एकै कार्यकाल चुनाव हारेका मान्छेहरूलाई त्यसै कार्यकालमा फेरि अर्को बाटोबाट राष्ट्रिय सभामा लैजाने चिजको अगुवाई गरेको पनि देख्छु। अधिकार प्राप्त निकायले बयान लिनका लागि बोलाएको भन्ने सुन्छु, जानका लागि साधन नभएको भए सम्पर्क गर्दा पुर्याइदिन्थ्यौँ, त्यहाँ पनि नपुर्याएको पनि देख्छु।
अनि सदनबाट सुशासनको कुरा छेडखानीका कुराहरू अब नगरौँ। आइतबारकै संसद बैठकमा रासोपाले भ्रष्ट मन्त्री र नागरिकको ज्यान जाने गरी वातावरण सृजना गरेको प्रसंगमा चर्को आवाज उठायो। रासोपा सभापति रवि लामिछानेले बालकुमारी घटनामा मारिएका वीरेन्द्र शाह र सुजन रावतको प्रकरणमा सरकारका मन्त्री नै दोषी भएको प्रतिवेदन सार्वजनिक हुँदा पनि बर्खास्ती नगरिएको प्रति असन्तुष्टि जनाए। विदेशमा रोजगारीको अवसर नपाएर विदेशमा रोजगारी गरी आफ्नो परिवार पाल्छु भनेर जान खोजेका दुई होनहार युवाहरू वीरेन्द्र शाह र सुजन राउतको दिनदहाडै गोली हानी हत्या गरियो। 10-10 लाख रुपियाँ दिएर सरकार चुपचाप बस्यो र अहिले छानबिन समितिले निष्कर्ष पनि निकाल्यो जसमा भौतिक पूर्वाधार तथा यातायात मन्त्री नै दोषी रहेको कुरा जुन भन्दै आइएको पनि थियो त्यो प्रतिवेदनले पनि स्पष्ट पार्यो। तर यति स्पष्ट पारिसक्दा पनि सभामुख महोदय अहिलेसम्म न सम्बन्धित मन्त्रीले आफ्नो नैतिकताको प्रदर्शन गर्नुभएको छ न सरकार न प्रधानमन्त्रीले कुनै छनक देखाउनु भएको छ। यसमा गर्नुपर्ने के होला? छानबिन आयोगले दोषी ठहराउँदा ठहराउँदै पनि त्यसबारे चुइक्क नबोलेर अन्य विषयहरूमा भाषण दिँदै जाने नैतिकता कहाँबाट प्राप्त हुन्छ? रविको खबरदारीसँगै सरकारले बालकुमारी घटनाबारे अझ प्रश्न पार्न बाध्य भएको छ। यसले आगामी दिनमा सरकारको कार्यनिर्देशका साथै आवश्यक कारवाही गर्न जिम्मेवार बनाउन सहयोग पुगेको छ। यो विषयले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई तत्काल जवाबदेही बनाउन समेत जिम्मेवार बनाएको छ। बालकुमारी घटनालाई सरकारले निकै गम्भीर रूपले लिएर तत्कालै त्यसमा संलग्नहरूलाई निलम्बन गर्ने, छानबिन प्रक्रिया अगाडि बढाउने, मृतकका परिवारलाई 10 लाख मात्रै होइन, मान्य सदस्यहरूले भन्नुभयो 10 लाख दिएर चुप लाएर बसेको भन्ने कुरा बिल्कुल तथ्यहीन हो। 10 लाख मात्रै होइन, छानबिन समिति पक्कै पनि प्रतिपक्षले त बनाएको होइन। संसद बैठकमै सरकार र सांसद बीच नागरिकका मुद्दा र मुलुकका समस्यामा समाधानका लागि आपसी प्रश्न उत्तरात्मक वातावरणको थालनी सकारात्मक पक्ष बनेको छ। यसले नागरिक र संसदप्रति सरकार अझ जिम्मेवार र उत्तरदायी भएको प्रस्ट्याउँछ। साथै यसप्रति प्रधानमन्त्री पनि आम नागरिकको तर्फबाट धन्यवादको पात्र बनेका छन्। विगतको भन्दा फरक कार्यशैलीबाट गृह कार्य गर्ने प्रचण्डको प्रतिबद्धता पनि सकारात्मक नै थिए। उनले सोही अनुसारको कामको थालनी समेत गर्न खोजेको देखिन्छ। तर थालनी भएका हरेक भ्रष्टाचार र कुशासनको मुद्दामाथि आएका निष्कर्ष तथा फैसलाहरू भने स्वार्थ प्रेरित देखिन्छन्, जसका कारण प्रचण्ड सरकारलाई विश्वास गर्ने आधारहरू गुम्दै गएका छन्। यी गतिविधिले सुशासन र समृद्धिको पक्षमा उभिने पात्रहरूलाई जुरमुराउन बाध्य बनाएको छ। त्यसैले रासोपा र रवि जस्ता पात्रले संसदमा उठाएका विषयहरूलाई नकारात्मक भन्न सकिन्न। संसदमा उठेका आवाजहरूलाई मनन गर्दै सरकार अझ सुशासन र समृद्धिको पक्षमा सशक्त बन्न आवश्यक देखिन्छ। त्रिभुवन विश्वविद्यालयको उपकुलपति छनौट प्रक्रियामा प्रधानमन्त्री प्रचण्डले धोकाधडीको जुक्ति रचेको काङ्ग्रेस महामन्त्री गगन थापाको आरोप छ। शिक्षा मन्त्री अशोक राईको नेतृत्वमा सिफारिस समिति बनाइएको थियो र समितिले चित्रबहादुर बुढाथोकी, केशरचन्द बराल र टङ्कनाथ धमलाको नाम प्रधानमन्त्रीलाई सिफारिस गरेको छ। त्यसकै प्रतिक्रियामा गगन थापाले के भने यो सुनौ। नियुक्त गर्ने मान्छेको नियत चाहिँ जसरी पनि मेरो मान्छे बनाउँछु, उपकुलपति मसँग नजिक भएको बनाउँछु, उपकुलपति बनाएपछि रजिस्ट्रार वा रेक्टर सत्तामा भएको अरू दललाई भागभन्डा गर्छु, त्रिभुवन विश्वविद्यालय मेरो दलले लिएकोले गर्दा अर्को विश्वविद्यालय अर्को दललाई दिन्छु, यसरी नै चल्दै आएको, जसले गर्दा हामीले विश्वविद्यालय अस्तव्यस्त बनाएको। अब हामीले के गर्यौँ भनेदेखि भने चाहिँ यसरी खाएको ठाउँमा हात घुमाएर आएर यसरी खाएको भनेर झुक्याउन खोज्यौँ। नियत त्यो राखिसकेपछि अहिले प्रक्रिया पुऱ्यायो भनेर भन्दै गर्दा के अरे, भागभन्डा गर्दै गर्दाखेरि पनि, योभन्दा पहिला पनि भागभन्डा गर्दाखेरि अथवा यो अहिले खुला प्रतिस्पर्धा गर्दिनँ भनेको बेलामा पनि विश्वविद्यालयको जुन क्राइटेरिया छ उपकुलपति हुनलाई, यो यति यति वर्ष अध्ययन गरेको वा अध्यापन गराएको जे जे भनेको भएको छ, त्योभन्दा बाहिरको मान्छे त अहिले पनि कसैले ल्याएर बनाएको होइन, योभन्दा पहिला पनि क्राइटेरिया पुगेकै मान्छे बनाएको, नियत ठिक नराखेको हो नि त। अहिले के गरियो? अहिले मैले एकदम खुला प्रतिस्पर्धा गर्छु भनेर भनियो तर नियत चाहिँ भागभन्डाकै राखियो, जसको कारणले गर्दा परिणाम एउटै आउने भयो, झुक्क्यायो। मूलत मैले अहिले भन्नु खोजेको कुरा चाहिँ किन कसलाई झुकाउने, यो मन सफा राखेर यतिखेर त देशलाई एउटा धेरै संस्थाहरू बिग्रियो भनेको ठाउँमा एउटा संस्था भए पनि सच्याएर मैले अलिकति भए पनि सुधारको सङ्केत दिने एउटा मौका पाएको बेलामा प्रधानमन्त्रीजीले सबैलाई झुकाए भन्ने लागिरहेको बेला आफै झुकिनु भयो। यो यत्रो मौका पाउँदै गर्दा पनि मौकाको सदुपयोग नगर्नु भनेको चाहिँ आफै झुकिनु भयो। र आजको एउटा थप सान्दर्भिक रिपोर्ट यहाँहरू माझ छाड्दै म बिदा हुन्छु।
नमस्कार। नेपाल वायु सेवा निगमले चीनबाट किनेका 5 थोत्रा विमान बेच्न हम्मे हम्मे परेको छ। आन्तरिक उडानका लागि ल्याएका ती विमानको मर्मत सम्भार खर्च नै धेरै आउने, क्षमता कम भएको र सुरक्षा जोखिम उत्पन्न भएपछि ती विमानको उडान बन्द गरेर थन्क्याइयो। युरोपियन युनियनले समेत चिनिया विमानकै कारण नेपाललाई उडान प्रतिबन्धित गर्दै कालो सूचीमा राख्यो। वर्षौंदेखि घाटा बेहोरेर थन्किएका 5 चिनिया विमान बिक्रीका लागि निगमले दोस्रो पटक बोलपत्र आह्वान गरेको छ। पहिलो पटक बेच्न खोज्दा कबाडीमा पनि नबिकेपछि दोस्रो पटक बिक्रीमा राखेको हो, तर दोस्रो पटक पनि बिक्री हुने निश्चित नभएको जानकारहरू बताउँछन्। विक्रम सम्बत 2068 सालमा तत्कालीन प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईको सरकारले चिनिया विमान खरिदको सैद्धान्तिक सहमति दिएको थियो। 2070 सालमा खेलराज रेग्मीको अध्यक्षताको सरकारले विमान खरिदको अन्तिम सम्झौता गर्यो। चीनबाट ल्याउने 6 विमान मध्ये 2 अनुदानमा र 4 सहुलियत ऋणमा खरिद गर्ने सम्झौता भएको थियो। त्यसअनुसार 2071 विभिन्न चरणमा गरी 6 साना ठूला चिनिया विमान नेपाल वायु सेवा निगमले फित्र्यायो, तर यी विमानले निगमलाई थप घाटा बाहेक केही उपलब्धि भएन। 6 मध्ये 1 दुर्घटनामा परेको थियो, बाँकी रहेका 5 विमानले पनि काम दिएन। ऋण गरेर किनिएका विमानले काम नदिएपछि निगम घाटामा त गयो नै, यसको ऋण सरकारमाथि भार पर्यो। थन्किएका ती विमान बिक्रीका लागि निगमले गत पुस 5 गते पहिलो पटक सूचना निकालेको थियो। ती विमानहरू खरिद गर्न चाहने अन्तर्राष्ट्रिय कम्पनीहरूले 15 दिनभित्र प्रस्ताव पेश गर्न आह्वान गरेको थियो, तर त्यसबेला कुनै पनि खरिद बोलपत्र पेश भएनन्। बिक्री नभएपछि निगमले गत माघ 23 गते पुनः बोलपत्र आह्वान गर्यो, तर दोस्रो पटक निकालेको सूचनाको म्याद पनि यसै हप्ताको बुधबार सकिँदैछ। तर पनि अहिलेसम्म कसैले विमान खरिदका लागि प्रस्ताव पेश नगरेको बुझिएको छ। अबको 3 दिनमा प्रस्ताव आएछन् भने बल्ल ती विमान बिक्रीको बाटो खुला हुनेछ, नत्र भने निगमका लागि झन टाउको दुखाएको विषय बन्नेछ। निगमले 5 विमानको न्यूनतम मूल्य समेत तोकेर बोलपत्र आह्वान गरेको छ, जसअनुसार 9NAQ कल साइन भएको M60 विमानको न्यूनतम मूल्य 49,22,235 अमेरिकी डलर करिब 65,46,00,000 रुपियाँ न्यूनतम मूल्य तोकियो। त्यस्तै 9NAKR कल साइन भएको MA-60 विमानको न्यूनतम मूल्य 42,25,501 अमेरिकी डलर करिब 1,09,00,000,000 रुपियाँ राखिएको छ। 9NAKB कल साइन भएको Y-12E विमानको न्यूनतम मूल्य 24,12,671 अमेरिकी डलर 32,00,000,000 रुपियाँ र कल साइन 9NAKT भएको विमानको 23,58,860 अमेरिकी डलर 31,37,00,000 रुपियाँ तथा कल साइन 9NAKS भएको अर्को विमानको 16,58,517 अमेरिकी डलर 22,00,000,000 रुपियाँ न्यूनतम मूल्य राखिएको छ। यी मूल्य वा यसभन्दा माथि जसले धेरै मूल्य कबुल गर्छ उसले ती विमान खरिद गर्न पाउनेछन्। खरिदका लागि राष्ट्रिय तथा अन्तर्राष्ट्रिय व्यक्ति वा कम्पनी जसले पनि प्रक्रिया पुर्याएर बोलपत्र पेश गर्न सक्नेछ। खरिदका लागि राष्ट्रिय तथा अन्तर्राष्ट्रिय व्यक्ति वा कम्पनी जसले पनि प्रक्रिया पुर्याएर बोलपत्र पेश गर्न सक्नेछन्। राजनीतिक दबाव र मिलेमतोमा चीनबाट ल्याएका ती जहाज किने बेला नै दोब्बर महँगोमा ल्याएको आरोप लागेको थियो। आर्थिक अनियमितता समेत भएको आशंका गरिएका विमानको मर्मत सम्भार खर्च र खरिद गर्दा लागेको ऋणको ब्याज हिसाब गर्दा अर्बौं लागत परिसकेको छ। 2077 सालदेखि ती जहाजहरू उडान बन्द गरेर त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा रहेको निगमकै ह्याङ्गरमा राखिएको छ। विमानबाट आमदानी गर्न नसके पनि त्यत्तिकै कबाडी हुन नदिन घाटामै भए पनि निगमले पनि ती विमान बिक्री प्रक्रिया अगाडि बढाएको हो, तर पनि बिक्री हुने सम्भावना भने न्यून रहेको छ।